नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। पूर्वी नेपालको सुनसरी, मोरङ र झापामा किसानहरूले लगाएको धान बालीमा डडुवा रोग देखिँदै किसान चिन्तित। नेपालमा 1551 जना कोरोना संक्रमित थपिए। प्रदेश एकमा एकै दिन 330 संक्रमित। प्रदेश पाँचको छैठौँ अधिवेशन प्रदेशको स्थायी राजधानी र नामाकरण गरेर अन्त्य। प्रदेश सभाद्वारा राजधानी दाङको देउखुरी नाम चाहिँ लुम्बिनी। धरान 15 स्थित त्रिवेणी मार्गमा स्कुटर र मिनी ट्र्याक्टर ठक्कर खाँदा एकजनाको ज्यान गयो। मृत्यु हुनेमा धरान 14 का गोकुल तामाङ। सुनसरीको इनरवा 7 वर्षवा चोकबाट लागू औषध सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा हरिनगर 7 कविलासाका उपेन्द्र सरदार र हरिशंकर सरदार। र ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 का वडाध्यक्ष मेडल राई यौन दुर्व्यवहारको आरोपमा पक्राउ। अब खबर विस्तारमा। पूर्वी नेपालको सुनसरी, मोरङ र झापामा किसानहरूले लगाएको धान बालीमा डडुवा रोग देखिन थालेको छ। एक रिपोर्ट। समयमै रोपाई गरेको र पानी पनि पर्याप्त भएको हुँदा यो वर्ष धान निकै सप्रिएको थियो। यसपालि राम्रो उत्पादन लिने आशमा रहेका किसान अहिले डडुवा रोगले धान सखा पार्न थालेपछि चिन्तामा छन्। गाज बढिरहेको बेलामा धान बालीमा डडुवा रोगको प्रकोप देखिएको हो। सुनसरीका किसान गयाराम चौधरी यो वर्ष धानको उत्पादन बढ्ने देखेर खुसी हुनुहुन्थ्यो, तर गाज बढिरहेको बेलामा रोग देखिएपछि उहाँको खुसी पीडामा परिणत भएको छ। अब धानै अब यस्तो भइसकेको छ, अब पुरै अब डरिसक्यो। अब दबाई पाइँदैन, जाँदाखेरि खोज्न घरि भन्छ त्यो यस्तो कुन दबाई छ, छर्दाखेरि हरियो फर्किन्छ भन्छ। फर्केन भने त हामी किसान त अब के खाएर बाँच्नु त, यत्रो लगानी लगाएको छौँ। रोग नियन्त्रणका लागि सरकारले तत्काल पहल कदमी लिनुपर्ने किसानहरूको माग छ। गयराम चौधरी मात्र होइन, सुनसरी, मोरङ र झापाका धेरै किसान धानमा रोग देखेपछि चिन्तित बनेका छन्। अहिले गुणस्तरीय बिउ, प्राङ्गारिक मल, रासायनिक मल, अन्य उत्पादन सामग्री सहजै दक्ष प्राविधिक सेवाको पहुँच नहुँदा किसान समस्यामा परेका छन्। डडुवा रोगले चिन्तित बनेका किसानहरू मल खादको चरम अभाव हुँदा मल सहज गर्न स्थानीय सरकारले समेत खासै चासो नदेखाएको अर्का किसान नवराज रिजाल गुनासो गर्नुहुन्छ। दुःख गरेर अब धान फलाइए फल्छ कि भन्ने आशा गरिएको थियो, त्यो पनि यसपालि नफल्ला जस्तो छ। र धानहरू अब हेर्नु भयो भने सबै डढेको देखिन्छ, र लागेको बाला पनि सबै फुस्रो अहिले नै, त्यसलाई के भन्छ भुस जस्तो, खगडी भन्छ यहाँ किसानहरूले होइन, त्यो जस्तो भएको छ। र यो अवस्था हेर्ने हो भने त अब किसानहरूले अब भन्छ नि एउटा, अब के गर्ने त, आत्महत्या गर्नुपर्ने अवस्था आउँछ। यस्तै हो भने त कसैले खाना नदिने, कहाँ माग्न जाने त, अब त्यो खालको कन्डिसन देखा परेको छ। र राज्यले पनि यस्तो कुराहरूमा अलिकति सिरियसली जानुपर्छ, किसानको मर्म बुझ्नुपर्छ होइन। अब राज्यले अब समयमा दबाई दिँदैन एउटा समस्या, अर्को मल दिँदैन अर्को समस्या, त्यस बिचमा पनि हामीले मेहनत गरेर फल्छ कि भनेर आफ्नो तरिकाले बलबुतामा गरिएको हुन्छ, त्यो पनि अब नपाउँदा त गर्ने कि त कहाँ जाने होइन। त्यसले गर्दा एकदम छटपटाहट भइरहेछ, र हामी अहिले तनावमा पनि छौँ, अब के गर्छ, कस्तो धान फल्छ भन्ने कुराहरूले पीडित बनाएछ होइन। अप्ठ्यारो पनि भइरहेछ अहिले, अब कसलाई बोलाउने, कसलाई गुहार्ने होइन, कसलाई भन्ने, कहाँ जाने त अब केही अवस्थै छैन नि, त्यसले गर्दा गाह्रो भएको छ। कृषि अनुसन्धान निर्देशनालय प्रदेश एकले धान बालीमा अनुसन्धान गर्दै आएको छ। डडुवा रोग प्रत्येक वर्ष आउने र यो वर्ष अलि बढी आएको वरिष्ठ कृषि वैज्ञानिक सन्तोष त्रिपाठी बताउनुहुन्छ। यो रोग त अब वर्षैपछि आउँछ, त्यसै कारणले गर्दा नेपाल सरकारले जात निकाल्ने बेलामा 2 रोग, डडुवा र मरुवा रोग, 2 चाहिँ नलाग्ने जातहरू गर्नुपर्ने भनेर जात निकाल्दा नै यो चाहिँ अब्जेक्सनल डिजिज हो, यो आइरहने रोग। कृषि प्रधान देशको रूपमा नेपाललाई परिभाषित गरे तापनि सरकारले कृषि क्षेत्रमा निकै व्यवस्था गरेको देखिन्छ। कृषि क्षेत्रको प्रबन्धनका लागि निकै ठुलो बजेट छुट्याएको पाइन्छ, तर कृषकहरूलाई समयमा बिउ बिजन, मल खाद लगायत विषादीको अभावले किसानहरूले वर्षेनी ठुलो क्षति बेहोर्दै आउनु परेको छ। यस वर्ष प्रदेश एकमा 97.68% रोपाई भएको कृषि विकास निर्देशनालय विराटनगरले जनाएको छ।
नेपालमा 1551 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 90,800 नाघेको छ। नेपालले चीनलाई उछिन्दै 44 देशमा परेको छ। विगत 24 घण्टामा 9 जनाको कोरोना भाइरसका कारण ज्यान गएको छ। नेपालमा हालसम्म 563 संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निको हुने संक्रमितको संख्या 67,500 नाघेको छ। विगत 24 घण्टामा 2,340 जना रोगमुक्त भएका छन्। यस्तै प्रदेश एकमा 330 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। मोरङमा 210, सुनसरीमा 91, झापामा 17, शङ्खसभामा 3, उदयपुरमा 2, धनकुटामा र खोटाङमा 1-1 र प्रदेश एक बाहिर जिल्लाका 5 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उता सुनसरीको थरानमा 28 महिला र 26 पुरुष, इटहरीमा 6 महिला र 12 पुरुषमा, इनरवामा 1 महिला र 4 पुरुष, रामधुनीमा 2 महिला र 2 पुरुष, बर्जुमा 1 महिला र 3 पुरुष, दुहवी, फोकराहा, नर्सिङ र बराहा क्षेत्रमा 1-1 पुरुष, स्थानीय तह नखुलेका 1 महिला र 2 पुरुषमा संक्रमण देखिएको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या 8,105 पुगेको छ। प्रदेश एकमा डिस्चार्ज हुनेको संख्या 4,122 पुगेको छ। प्रदेश 5 को छैटौँ अधिवेशन प्रदेशको स्थायी राजधानी र नामकरण गरेर अन्त्य भएको छ। प्रदेश 5 को प्रदेश सभाले प्रदेशको राजधानी दाङको देउखुरी उपत्यका र नाम लुम्बिनी राख्ने प्रस्ताव दुई तिहाई बहुमतले पारित गरेको छ। प्रदेश सभामा मङ्गलबार भएको मतदानमा नाम लुम्बिनी राख्ने पक्षमा 79 जना र विपक्षमा 4 जनाले मतदान गरेका छन्। त्यसअघि प्रस्तावित राजधानी देउखुरी उपत्यकाको पक्षमा र 69 र विपक्षमा 13 मत परेको थियो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भने सोमबार प्रस्तावित नाम र राजधानीको विरोध गर्दै नाराबाजी र तोडफोड समेत गरेको थियो। सरकारले प्रदेश सभामा दर्ता गराएको नाम र राजधानीको प्रस्ताव पारित गराउनका लागि सत्तारूढ दल नेकपाले व्हिप नै जारी गरेको थियो। धरान 15 स्थित त्रिवेणी मार्गमा स्कुटर र मिनी ट्र्याक्टर ठक्कर खाँदा एकजनाको ज्यान गएको छ। मङ्गलबार को 30P1296 नम्बरको स्कुटी र को 1C8801 नम्बरको मिनी ट्र्याक्टर बीच ठक्कर खाँदा स्कुटरमा पछाडि सवार धरान 14 पिण्डेश्वरका 25 वर्षीय गोकुल तामाङको मृत्यु भएको हो। ठक्करको क्रममा गम्भीर घाइते बनेका तामाङलाई उपचारका लागि लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। मिनी ट्र्याक्टर चालक तुलसी विश्वकर्मालाई नियन्त्रणमा लिएको छ भने स्कुटर चालक सुषमन मैनाले सामान्य घाइते बनेका छन्। सुनसरीको इनरवा 7 वर्षवा चोकमा लागू औषध सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी हरिनगर 7 कविलासा घुस्केका 19 वर्षीय उपेन्द्र सरदार र 19 वर्षकै हरिशंकर सरदार रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई मङ्गलबार दिउँसो 12:30 नियन्त्रणमा लिएको थियो। J8P5936 नम्बरको मोटरसाइकलमा आएका दुवैलाई जाँच गर्ने क्रममा प्लास्टिकको बोरामा लुकाई छिपाई ल्याएको अवस्थामा डाइडेक्स डिसी 90 बोतल र स्पास्मो प्रोक्सिभन 768 क्याप्सुल र नाइट्राबेट 420 ट्याब्लेट बरामद गरिएको छ। उनीहरू दुवैलाई थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 3 का वडाध्यक्ष मेडल राई यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। वडाध्यक्ष राई विरुद्ध यौन दुर्व्यवहारको उजुरी आएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका डिएसपी रूपेश खड्काले बताउनुभयो। अध्यक्ष राईले 4 दिन अघि मादक पदार्थ सेवन गरेर घरमै गई यौन दुर्व्यवहार गरेको पीडित महिलाको आरोप छ। स्थानीयका अनुसार वडाध्यक्षको घर ढलानको दिन खानपान निकै अबेरसम्म भएको थियो। मादक पदार्थले लठ भएका अध्यक्ष पीडित महिलाको घर पुगेको प्रहरीको उजुरीमा उल्लेख छ। पीडित पक्षले भने राति महिला सुतेकै ठाउँमा गएर करणी प्रयास गरेको आरोप लगाएको छ। सेवाग्राहीबाट घुस लिँदै गरेको समयमा धनुषाको जनकपुर धाम उपमहानगरपालिका 13 कार्यालय सहयोगी पक्राउ परेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटिएको टोलीले 13 नम्बर वडा कार्यालय सहयोगी दिलीप कुमार पञ्जियारलाई पक्राउ गरेको हो। उनले नागरिकता प्रमाणपत्रको सिफारिस गरिदिए बापत सेवाग्राहीबाट 24,000 रुपियाँ घुस रकम लिएको अवस्थामा पक्राउ गरिएको अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभयो। आयोगको कार्यालय वर्तिवासबाट खटिएको टोलीले पक्राउ गरी कारवाही अगाडि बढाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पूर्वी नेपालको सुनसरी मोरङ र झापामा किसानहरूले लगाएको धान बालीमा डडुवा रोग देखिँदै किसान चिन्तित। नेपालमा 1551 जना कोरोना संक्रमित थपिए, प्रदेश एकमा एकै दिन 330 संक्रमित। प्रदेश 5 को छैठौँ अधिवेशन प्रदेशको स्थायी राजधानी र नामकरण गरेर अन्त्य, प्रदेश सभाद्वारा राजधानी दाङको देउखुरी नाम चाहिँ लुम्बिनी। धरान 15 स्थित त्रिवेणी मार्गमा स्कुटर र मिनी ट्र्याक्टर ठक्कर खाँदा एकजनाको ज्यान गयो, मृत्यु हुनेमा धरान 14 का गोकुल तामाङ। सुनसरीको इनरवास 7 वर्षवा चोकबाट लागू औषध सहित 2 जना पक्राउ पर्नेमा हरिनगर 7 कविलासाका उपेन्द्र सरदार र हरिशंकर सरदार। र ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 का वडाध्यक्ष मेडल राई यौन दुर्व्यवहारको आरोपमा पक्राउ। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।